विमोजीलाई चाहिँ म प्रश्न राख्छु हस् जिज्ञासा राख्नु सर प्लिज प्रश्न हैन जिज्ञासा अहिले 2-3 दिनमा चाहिँ हामीले यसो विभिन्न प्लेटफर्महरुमा यसो विवेचनाहरु सुन्दाखेरि चाहिँ नर्मली चाहिँ मान्छेहरुलाई चाहिँ यो अहिले बढिरहेको सेक्टर भनेको होटल एन्ड टुरिज्म अनि इन्स्योरेन्सको दुईटै सेक्टर छ हैन त्यो अलावा तपाईको एक दुईटा अरु सेक्टरहरु पनि छ जस्तै म्यानुफ्याक्चरिङ सेक्टर पनि केही हदसम्म बढेको छ तपाईको डेभलपमेन्ट बैंक पनि केही हदसम्म अलिअलि प्रोग्रेसै गरेको छ हैन र अहिले एक दुई दिन यसो सुन्दाखेरि साथीभाइहरुको विचारहरु सुन्दाखेरि चाहिँ अत्याधिक मान्छेहरुलाई डर देखाइदिने के फलान सेक्टर त अत्याधिक बढिसक्यो हैन के हो यो पम्प एन्ड डम्प गरिराखेको छ कि हैन वा नेगेटिभ हाइप गरिराखेको छ कि भनेर यो सुनिन्छ विभिन्न कुराहरु हैन यस बारेमा चाहिँ अब जस्तै होटल र उसमै भन्नु न दुईटा मेन अहिले हामीले चर्चा गरे चर्चा भएको दुईटा सेक्टर होटल र लाइफ नन लाइफ दुईटा इन्स्योरेन्स बढीमा चाहिँ नन लाइफ यसमा चाहिँ जुगुल सरको त्यो टेक्निकलिटीहरुले चाहिँ के भन्छ सर यसमा थ्यांक यू सर अब यो अहिले ठ्याक्कै ल्यापटप अगाडि छैन हैन सर ओभरअलमा पम्प एन्ड डम्पको कुरा चाहिँ त्यस्तो केही पनि होइन हैन सर अब यो क्वेशन आएको हो क्वेशनको एन्सर दिएको छु फुल एन्सर सुन्नु भए पम्प एन्ड डम्प चाहिँ देखेको छैन भनेर भनेको हो होटल सेक्टरमा हैन अब कतिको जिज्ञासा चाहिँ के थियो भन्दाखेरि होटल सेक्टरमा होटल एन्ड टुरिज्म भनौं न त्यसमा चाहिँ पम्प एन्ड डम्प भएको हो कि भन्ने चाहिँ क्वेशन आएको हो त्यसको चाहिँ एन्सर मैले दिएको छु तर पम्प एन्ड डम्प देखिन्न भन्ने कुरा चाहिँ यो डिमान्ड एन्ड सप्लाईको बेसिसमा चाहिँ मैले एन्सर गरेको छु हैन सर ओभरअलमा मार्केट सेन्टिमेन्ट अब विगत 3 दिनदेखि 4 दिनमा 3 दिन घटेर एक दिन इन्डिसिजन क्यान्डल बन्दाखेरि पनि मार्केटको सेन्टिमेन्ट चाहिँ त्यस्तो नराम्रो छैन भनेर भनेको छु हैन सर त्यही भने सर अब ओभरअलमा चाहिँ 2000 भन्दा माथि मार्केट सस्टेन हुन्जेलसम्म चाहिँ ओभरअलमा मार्केट ठिकै छ भन्ने कुरा गरे हो त्यही भन्ने सर मैले यो होटल र इन्स्योरेन्स सेक्टरमा चाहिँ के अझै माथि जाने सम्भावना देख्नुहुन्छ कि कस्तो छ सर सिनारियोजहरु होटलमा चाहिँ अलिकति अब पज हुने अवस्थामा पुग्न लागेको देखिन्छ हैन विभिन्न फिबोनाची अथवा पिभोट लेभलहरुबाट हेर्दाखेरि नि अलिकति पज होला कि भन्ने देखिन्छ अब इन्स्योरेन्स अनि अरु अब इन्भेस्टमेन्ट अनि अरु सेक्टरहरुमा त खासै त्यस्तो केही देखिदैन त्यही भन्ने सर मैले सर यो होटल मेरो प्रश्न अन्तिम गर्ने है म अरुलाई पनि मौका चाहिन्छ मैले चाहिँ त्यो होटलको चाहिँ अलिकति हेरेको थिएँ हैन सर त्यहाँ चाहिँ एकदम साइक्लिक मोमेन्ट देखिरहेको छु मैले सर हैन साइक्लिक मोमेन्ट भने त सरहरुले बुझ्नुहुन्छ हैन एउटाको शेयर अर्कोको हातमा अर्कोको शेयर अर्कोको हातमा अर्कोको शेयर अर्को हातमा भन्ने त्यो ठ्याक्कै त्यो भएको देखिरहेको छु मैले हैन सर मैले हिजो अस्ति कुन चाहिँ एउटा क्लब हाउसमा पनि भनेको थिएँ त्यो मसँग एउटा मात्रै स्क्रिप्ट छ होटलको मैले भनेको हिजो अस्ति पनि भनिसकेको छु यहाँ भन्नु परेन त्यसको चाहिँ पुरा यसो आफ्नो त्यो अभाइलेबल तथ्याङ्कहरु यसो हेर्दाखेरि चाहिँ त्यो चाहिँ वन ह्यान्ड टु सेकेन्ड टु थर्ड टु थर्ड हैन एउटाले चाहिँ त्यसबाट प्रफिट लियो त्यस अर्कोमा शिफ्ट अर्कोको हातमा गयो अनि सेकेन्डबाट थर्डको हातमा थर्डबाट फोर्थको हातमा गइराखेको छ मैले चाहिँ त्यस्तो साइक्लिक मोमेन्ट देखिरहेको छु हैन अब त्यो चाहिँ अब जस्तो हामी डिस्कसन पनि गरे प्याराबोलिक मोमेन्ट छ भनेर प्याराबोलिक मोमेन्ट हुनु भनेको धेरै राम्रो हो हैन सर एक्सपोनेन्शियल मोमेन्ट हुनु भनेको त धेरै राम्रो हो अब यस्तो केसमा यस्तो तपाईको एक्सपोनेन्शियल मोमेन्टम भएको सेक्टर भनेको त कहाँ गएर थामिन्छ कसैलाई पनि थाहा हुन्न एकदम सही भन्नुभयो हैन सर अब मैले सेम यस्तो सेक्टरमा चाहिँ अब हामी छिर्ने कि नछिर्ने सर अब हैन छिर्ने कि नछिर्ने चाहिँ डिफरेन्ट पार्ट भयो हैन तर अहिलेको कन्टेक्स्टमा के देखिन्छ भन्दाखेरि ह्युज भोल्युममा कसैले पनि होटल सेक्टरको शेयर होल्ड गरेर देखिन्न आज किन्या छ खातामा आउँदाखेरि एउटा रेजिस्टेन्स लेभलमा सम्म वेट गरेको छ रेजिस्टेन्स लेभलमा रेजिस्टेन्स भन्नाले अब पिभोट लेभल र फिबोनाची हेर्न मिल्छ
अल टाइम हाई ब्रेक गरेर माथि माथि गइसकेपछि हैन त्यो लेभलमा सेल आएको छ सेल आइसकेपछि अब त्यो कुरा चाहिँ अब्जर्भ भएको देखिन्छ हैन सो यो कन्टेक्स्टमा चाहिँ मैले त्यही भने सर अहिले आज मैले चाहिँ बेचिसकेपछि भोलि पछुताउने फेरि पर्सि अर्कोले बेच्ने बेचेपछि फेरि पछुताउने मात्र देखेको छ यो कम्प्लिट एउटा हुन्छ नि बुलको जुन क्यारेक्टरिस्टिक हुन्छ त्यो क्यारेक्टरिस्टिक चाहिँ होटल सेक्टरमा देखिसकेको छ हैन अब त्यसलाई चाहिँ लाइफ नन लाइफले फलो गर्न खोजेको छ अब त्यो देख्यो भने चाहिँ अरु सेक्टरहरुले पनि त्यसलाई फलो गर्ला भन्ने चाहिँ अजुम गर्ने हो भन्न चाहिँ सकिदैन त्यही भन्ने सर मैले होटल सेक्टरमा त अहिले अब राम्रो रिट्रेसमेन्ट अथवा अलिकति करेक्सन आयो भने चाहिँ अहिलेको कन्टेक्स्टमा भन्नु पर्दाखेरि बाइङ अपर्चुनिटी नै मान्नु पर्छ भन्ने हो सर यस्तो जुन यो एक्सपेन्सेसले बढिरहेछ नि सर कुनै पनि स्टकहरु हुन्छ हामीमा चाहिँ त्यस्तो केसमा चाहिँ हामीहरुले अब जस्तै स्टप लसहरु लाउँदा फेरि चाहिँ के को आधारमा चाहिँ कहाँनिर स्टप लसहरु युज गर्दा चाहिँ सबभन्दा फ्रुटफुल हुन्छ होला सर हजुरको विचारमा यस्तो केसमा चाहिँ सबभन्दा बेस्ट भनेको एउटा चाहिँ क्यान्डलको बेसमा भयो अर्को भनेको चाहिँ भोलाटिलिटीको बेसमा हुन्छ हैन अब यो दुईटाको बेसमा चाहिँ रिसेन्ट 3-4 डेजमा सबैभन्दा लो मा भएको क्यान्डल जुन छ त्यसमा स्टप लस लाउन सक्यो अर्को भनेको भोलाटिलिटीको बेसमा मेनली एटीआर भनौं न एटीआर को बेसमा चाहिँ हामीले चाहिँ स्टप लस लगाउन सक्यो हैन त्यो भनेको ट्रेलिङ स्टप लस हो ट्रेलिङ स्टप लस चाहिँ त्यसरी लगाउँदै जान सक्यो सर त्यो भन्नाले अघिल्लो दिनको बटम वा त्यो भन्दा अघिल्लो बटममा लगाउनु हुन्छ सर हैन मेनली मैले भने सर हजुरलाई एउटा चाहिँ 3-4 दिनको क्यान्डल लिँदाखेरि एटलिस्ट हामीले स्विङ कन्फर्म गर्नलाई 5 वटा क्यान्डल लिन्छौं हैन अब त्यो 5 वटा क्यान्डलको मिनिमम भ्यालु जुन छ एउटा त्यसलाई चाहिँ बनाउन सक्यो स्टप लस अर्को भनेको अहिलेको रिसेन्ट प्राइसमा लगाउँदाखेरि 1.5 अथवा 2 हैन 2 टाइम्स एटीआर भनौं न एटीआर भनेको एभरेज 2 रेन्जको बेसमा हजुरले स्टप लस लाउनु भयो भने पनि त्यो पनि राम्रै हुन्छ सर थ्यांक यू सर